NepalNews.com. News from Nepal, as it happens. माओवादी नेतृत्वमा रहेको वर्तमान सरकारले ल्याएका विभिन्न अध्यादेशहरू प्रक्रियागत रूपमा नआएको भन्दै आक्रोशित बनेको प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसको केन्द्रीय पदाधिकारीहरूको अनौपचारिक बैठक सोमबार बिहान बसेको छ। सरकारले ल्याएका अध्यादेश प्रक्रियागत रूपमा नआएको भन्दै काँग्रेसले आजै आयोजना गर्न लागेको सर्वदलीय बैठकको तयारी स्वरूप बैठक बसेको बताइएको छ। पार्टी सभापति गिरिजा प्रसाद कोइराला निवास महाराजगंजमा बसेको बैठकमा विशेष गरी सरकारले ल्याएको अध्यादेशका कारण सरकारप्रति आशंका बढेकाले प्रक्रियागत ढंगले ल्याउनु परेमा जोड़ दिएको कांग्रेस नेता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। अहिले खास गरेर हामीले उठाउँदै पनि आएको कुरा हो, जुन प्रक्रिया लोकतान्त्रिक प्रक्रिया संवैधानिक प्रक्रिया को बाटो छँदा छँदै यो अध्यादेशको बाटो जुन सरकारले ल्याएको छ यसले धेरै प्रश्नहरू चाहिँ उब्जाएको छन्। त्यस सम्बन्धमा सरकारमा भएका दलहरू र सरकार बाहिरका दलहरूसँग समेत छलफलबाट यो विधि सम्मत तरिकाबाट र यो लोकतान्त्रिक संवैधानिक प्रक्रियाबाट यसलाई टुङ्ग्याउनु पर्छ भन्ने नै हाम्रो भनाइ हो। उहाँले काँग्रेसले सत्तामा रहेका र बाहिरका दलहरू बीच अध्यादेशका बारेमा सहमति खोज्नका लागि नै सर्वदलीय बैठकको आह्वान गरेको नेता महतको भनाइ थियो। त्यसमा अरू दलहरूको पनि हामी कुरा सुन्न चाहन्छौँ, सरकारमा बसेको दलहरूको पनि कुरा सुन्न चाहन्छौँ र एउटा चाहिँ त्यहीँबाट सकेसम्म एउटा सहमति बनेर कि यो अध्यादेशलाई रोकेर एउटा प्रक्रियागत ढङ्गबाट त्यसमा छलफल गरौँ र विधेयकको रूपमा त्यसलाई अगाडि सार्न सकिन्छ। काँग्रेसले सत्तामा रहेका र बाहिरका दलहरू बीच अध्यादेशका बारेमा सहमति खोज्नका लागि नै सर्वदलीय बैठकको आह्वान गरेको नेता महतको भनाइ थियो। बैठकमा मुलुकमा बढ्दै गइरहेको कमजोर शान्ति सुरक्षा तथा दण्डहीनताको संस्कृतिको बारेमा पनि गम्भीर छलफल भएको छ। नेपाली काँग्रेसको अनौपचारिक बैठक सम्पन्न भएको सम्बन्धी समाचार यति नै। NepalNews.com